यस भिडियोभित्र पनि दोलखा महोत्सवको चौथो दिनका कार्यक्रमका गतिविधिहरू यहाँहरूले देख्न सक्नुहुनेछ। Hey, I'm the good boy.
हे चरी पनि आइछ उत्यानी मुसुमुस हासे कि चरी पनि आइछ उत्यानी सञ्चालिका पनि मोडल पनि अब छिटै फेरि अर्को गीत आउँदैछ हामी दुईजनाले गाएको थ्याङ्क यू सो मच फेरि एकपटक हिमेश्वरको आशीर्वाद पाएको प्रकृतिले वरदान दिएको कलाकारलाई असाध्यै माया गर्ने यो पवित्र भूमि दोलखा चरीकोटमा पाइला राख्ने मौका पाएको छु म सम्पूर्ण आयोजक टिमलाई धन्यवाद भन्न चाहन्छु खास गरी दोलखा चेम्बर अफ कमर्सका अध्यक्षज्यू विष्णु श्रेष्ठज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु उपाध्यक्ष रुद्रजन बुढाथोकीज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद त्यसै गरी महिला चेम्बर अफ कमर्स पनि छ हाम्रो नवीना तामाङ श्रेष्ठज्यू लगायत सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु आज यस नगरको नगरपिता तपाईँहरूको सुख दुःखको सहारा आदरणीय मेयर साहब किशोर नारायण मारङ्गरज्यू पनि भर्खरै पाल्नु भएको छ मेरो तर्फबाट धेरै धेरै नमस्कार छ र धेरै कलाकारहरू आदरणीय रवि रिमालज्यू लगायत सम्पूर्ण कलाकारलाई नमस्कार छ अब धेरै कुरा गर्दै नगरौँ सिधै गीत गाउनतर्फ लागौँ आजकल गुनासो पनि सुन्न गइरहेको छु मैले कलाकारले गीत गाउँदा धेरै भाषण गर्छ भनेर त्यस कारण म भाषणतिर लागेन म गीत गाउँछु तर सन्दीप
तातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हालेको पैसा लाया घरमा जानेको विशेष प्रस्तुति रवि के रिमालको विशेष प्रस्तुति आयुष अधिकारीको विशेष ऱ्याप एरिक विश्वकर्माको विशेष आधुनिक तथा मोडलिङ प्रस्तुति साथसाथै नृत्य प्रतियोगिताका केही झलकहरू त्रिपाठीको गीत सँगसँगै दूरदर्शन पनि र सुमन कुमार श्रेष्ठको पनि बिजोर प्रस्तुतिका साथ चौथो दिनको कार्यक्रम सम्पन्न भएको थियो। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। लाइफ इज अ जर्नी, द जर्नी कन्टिन्युज, जीवन यात्रा हो, यात्रा जारी रहन्छ। हस्त नमस्ते, थ्याङ्क यू, धन्यवाद, सी यू नेक्स्ट भिडियो।